नेपालगञ्ज ल्यान्ड हुने बित्तिकै मलाई बिरयानी खोज्न मन लाग्यो। धेरै सुनेको थिएँ नेपालगञ्जको बिरयानीको बारे, सो बाटोमा खोज्दै गयौँ। एउटा पसल त भेटियो, तर त्यहाँ एकदमै सिम्पल बफ बिरयानी पाउँदो रहेछ। बिरयानीको अरोमा खासै स्ट्रङ थिएन। स्टिल आई वाज ह्याप्पी बिकज 60 रुपियाँमा टन्न एक प्लेट मासु भात खान पाइयो। अब मेरो खोजी मुबारक भन्ने ठाउँमा छ, किनभने धेरैजनाले त्यहाँको बिरयानी खानु भन्नुभएको छ। त्यही भएर अब नेक्स्ट स्टप मेरो मुबारक नै हुनेछ।